29 वर्ष अघि स्थापना भएको दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन अर्थात् सार्क समग्र क्षेत्रको हितमा काम गर्ने सरकारी स्तरको एकमात्र संगठन हो। यसको उद्देश्य 8 सदस्य राष्ट्रहरूबीच रहेको मतभिन्नता कम गर्नु, आर्थिक विकासको माध्यमबाट सामूहिक हितको लागि काम गर्नु र यी मुलुकका नागरिकहरूको जीवनस्तर सुधार गर्नु लगायत रहेको छ। तर सदस्य राष्ट्रका शासकहरूबीच रहेको परस्पर आशंका, वैमनस्यता, साझा विकास प्रयासको अभावमा सार्कले उद्देश्य अनुरूप परिणाम दिन सकेको देखिँदैन। विकासको मेरुदण्डको रूपमा रहेका कृषि प्रणाली सुधार र उपलब्ध प्राकृतिक स्रोत र साधनको उचित व्यवस्थापनमा एकमत निर्माण हुन नसक्दा यस क्षेत्रको विकास अपेक्षाकृत अघि बढ्न सकेको छैन। फलस्वरूप सिङ्गो दक्षिण एसिया गरिबहरूको साझा वासस्थलको रूपमा विश्वमा चित्रित हुँदै आएको छ। यस क्षेत्रको विकासको लागि मार्ग प्रशस्त गर्न हरेक वर्ष सार्क शिखर सम्मेलन हुनुपर्ने व्यवस्था भए पनि स्थापना कालदेखि हालसम्म 18 पटक मात्रै सार्क सम्मेलन भएका छन्। प्रत्येक सार्क शिखर सम्मेलन हुनुपूर्व सम्बन्धित देशका नागरिकहरूबीच दक्षिण एसियाली मुलुकहरूका साझा सवालबारे व्यापक परामर्श गर्ने उद्देश्यले जनसार्क सम्मेलन गर्ने गरिएको छ। जनताका वास्तविक समस्याहरूलाई सार्क सम्मेलनको क्रममा सम्बोधन गर्नका लागि दबाव सृजना गर्न यस्तो भेला अर्थात् जनसार्क सम्मेलन गरिँदै आएको हो। सन् 2007मा पनि नेपालमा जनसार्क सम्मेलनको आयोजना भएको थियो। यसपटक 2071 साल मङ्सिर 10 गते काठमाडौँमा 18औं सार्क शिखर सम्मेलन हुनु अघि आयोजक राष्ट्र भएको कारण नेपालमा जनसार्क क्षेत्रीय सम्मेलन गरिएको छ। जनसार्क नेपालको सचिवालयको रूपमा कार्यरत गैर सरकारी महासंघले दुवै पटक जनसार्क क्षेत्रीय सम्मेलनको आयोजना गरेको हो। यसपटक सम्मेलनको तयारी भइरहेको बेला दक्षिण एसियाली क्षेत्रका नागरिक संगठनहरू, सामाजिक अभियानहरू र सामाजिक अभियन्ताहरूको साझा पहलमा मङ्सिर 6 देखि 8 गतेसम्म जनसार्कले अन्तर्देशीय जनसार्क सम्मेलन आयोजना गरेको छ। यसपटक पिपुल्स मुभमेन्ट्स युनाइटिङ साउथ एसिया फर डेमोक्रेसी, सोसल जस्टिस एन्ड पिस, प्रजातन्त्र, सामाजिक न्याय र शान्तिका लागि दक्षिण एसियालाई संगठित गर्न जनसहभागिता भन्ने मूल नाराका साथ जनसार्क सम्मेलन आयोजना गरियो। जनसार्क सम्मेलन अघि ललितपुरको पुल्चोक र एकान्त कुनाबाट सुरु भएको र्यालीमा सार्क मुलुकहरूका 100 भन्दा बढी सङ्घ संस्थाका प्रतिनिधि लगायत करिब 4000 जनाको सहभागिता रहेको थियो। दुवै स्थानबाट निस्किएको र्याली बीचमा मिसिएर ललितपुर स्थित जाउलाखेलमा रहेको स्टाफ कलेजमा सभामा परिणत भएको थियो। सम्मेलनको सुरुवात भएको संकेत दिँदै उद्घाटन समारोहमा जनसार्कका संयोजक शर्मिला कार्कीले स्वागत मन्तव्य व्यक्त गर्नुभयो। I would like to welcome on behalf of People's Sark to all of the friends, and especially would like to Nepalese civil society please help those delegates from the South Asia to make them very enabling to work their workshop. नेपाल बाहेक सार्क सदस्य राष्ट्रका 500 प्रतिनिधि सहभागी जनसार्कको उद्घाटन नेपालका उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमले गर्नुभयो। दक्षिण एसियालीको मुहार फेर्नलाई उठ, नेपालबाट उठ, भारतबाट उठ, भुटानबाट उठ, मालदिभ्सबाट उठ, दक्षिण एसियालीको मुहार फेर्नलाई उठ, दक्षिण एसियालीको मुहार फेर्नलाई उठ। पाकिस्तानबाट उठ, अफगानिस्तानबाट उठ, श्रीलङ्काबाट उठ, बङ्गलादेशबाट उठ, दक्षिण एसियालीको मुहार फेर्नलाई उठ, दक्षिण एसियालीको मुहार फेर्नलाई उठ। जनसार्क सम्मेलनको प्रमुख आतिथ्य गर्नुभएका उपप्रधान तथा गृहमन्त्री गौतमले
यस क्षेत्रमा रहेका सबै किसिमका समस्याहरूमा जनसार्कले बहस चलाउँदै आएको स्मरण गर्नुभयो। सार्कमा अहिले पनि द्विपक्षीय समस्यामा छलफल गर्न सक्दैनौँ, तर पनि सार्क धेरै धेरै समस्या भएका देशहरू आपसमा ती समस्यालाई समाधान गर्नको निम्ति द्विपक्षीय सहयोग र सम्बन्ध कायम गर्न नसक्ने अवस्थामा पनि हामीले सार्कको तर्फबाट बसेर बहुपक्षीय हितका निम्ति छलफल गर्न सक्छौं। जनसार्कमा त्यो कुनै प्रतिबन्ध छैन। यहाँ हामी सबै किसिमका समस्यामा छलफल गर्न सक्छौं, सबै किसिमका समस्या समाधान गर्ने उपायहरू अवलम्बन गर्न सक्छौं र त्यसो गर्दै आएका छौं। जनता स्तरमा सम्पर्क यो ज्यादै महत्त्वपूर्ण, अत्यन्त महत्त्वपूर्ण पक्ष हो, जसले राज्यका बीचमा उत्पन्न भएका समस्याहरूलाई समाधान गर्नको निम्ति यसले प्रेरित गर्न सक्दछ र भोलि गएर राज्यका बीचमा रहेका समस्याहरू समाधान गर्नको निम्ति हामी सक्षम हुनेछौँ। I have some requests from the civil society. As I mentioned at the beginning, we are more than 90% and the government are less than 9%. Why we are not that much active to change the society? We, the people of this vast region, need to enhance our pressure on the policymakers. They must work for sustainable democracy, secularism, and work for a society free from exploitations that is clearly specified by the People's Sarc in the countries being inclusive and broad-based. It is almost 25 years now that Bhutan king evicted more than 130,000 people out of 725,000. It is, in fact, a very, very serious concern, serious matter to all the SAARC states. Promise that we will work tirelessly until our dream of people-centered regional integration, growth and prosperity is achieved. People SAARC Zindabad! We've been now led to believe that just focusing on the lowest common denominator of the right to life and the right to be free from physical torture or rape is enough for us. I put it to you, ladies and gentlemen, it is nowhere enough for us. We ought to have the right to live a dignified life. जबसम्म बालबालिकालाई संरक्षण, शिक्षा, पोषण र उचित बालमैत्रिक वातावरण दिइदैन तबसम्म दक्षिण एशियाली मुलुकहरूको प्रगति संभव छैन। हम सब चाहेंगे कि सार्क के सरबराहान अवाम और दूसरों को मिलने की आज़ादी के लिए पूरे साउथ एशिया को वीज़ा फ्री दें और बॉर्डर रोको खोला जाए। Democracy, social justice and peace have to be reclaimed from those who peddle their names. And to reclaim them, we need a renewal of people's movements. We toil the land, but we are not called farmers. We are called agricultural laborers. We fish the inland, we fish the sea, but we are not called fisher folk. We are still agricultural laborers. We are forced into manual scavenging. Never such kind of a system existed in any part of the world. But here in South Asia, manual scavenging is still there. We are forced. Shame to the civil society, shame to the governments that we still have this kind of a practice. We must put an end to this practice. I remember 10 years ago, there was a huge gathering in Mumbai, World Social Forum. I believe in the future, these People's Sarc can become really gathering of all the people of Global South. The main objective of the caravan is to build a strong grassroots movement
network in South Asia, which will be a complement to the global climate campaign on climate justice. यो सार्क आउँदा मात्रै होइन, यो सार्कको जुन कमिटी छ यो कमिटीलाई कन्टिन्यू अर्को सार्क आउँदासम्म पनि सञ्चालन गर्ने फोरमको रूपमा स्थापित गरौँ भन्ने आग्रह गर्न चाहन्छु। उद्घाटन सके लगत्तै विभिन्न विषयहरूमा अन्तर्संवाद तथा कार्यशालाहरूको सुरुवात भयो। 3 दिनसम्म चलेको कार्यशालामा स्वदेशी तथा विदेशी सङ्घ संस्थाका प्रतिनिधिहरूले विभिन्न 72 विषयगत छलफलमा भाग लिए। यस क्षेत्रका द्विपक्षीय लगानी सम्बन्धी सन्धिहरू, लगानीकर्ताहरूको सुरक्षा सम्बन्धी प्रावधानदेखि महिला तथा बालबालिकाका समस्या र तिनीहरूको समाधानका उपाय लगायतका विषयहरूमा पनि अन्तर्क्रिया भए। जनसार्क सम्मेलनको क्रममा प्राकृतिक प्रकोपको समस्यासँग सामना गर्न दक्षिण एसियाली महिलाले अवलम्बन गरेका रणनीति र उनीहरूको क्षमता सम्बन्धी अध्ययन गरी तयार पारिएको प्रतिवेदन पनि सार्वजनिक गरिएको थियो। महिलामाथि हुने घरेलु हिंसा र त्यसको अन्त्यका लागि क्षेत्रीय स्तरबाटै एकीकृत पहल थाल्नुपर्ने औल्याउँदै एक अलग्गै सत्रमा अन्तर्क्रिया भएको छ। बालविवाह विरुद्ध विस्तृत चेतनाको विषय यस क्षेत्रका विद्यालयहरूको पाठ्यक्रममा नै समावेश गर्न माग गरेका छन्। त्यस्तै वर्ल्ड भिजन इन्टरनेसनल नेपालद्वारा आयोजित सन् 2015 को विकास लक्ष्य बनाउँदा बालबालिकालाई केन्द्रबिन्दुमा राख विषयक कार्यक्रमका सहभागीहरूले बालबालिकामा पोषणको अवस्था, उनीहरूको अधिकार लगायतका विषयमा चर्चा गरिएको छ। This may be a platform to influence agenda at the SARC level, but I'm sure there are other platforms that you've identified for yourself, such as for World Vision. I could say that our presence is at the regional level. There's ASEAN network. There's other regional and global networks, and we will be very persistent in trying to see that how children's agenda, which is core to our development philosophy, which is core to our objective, which is in terms of trying to see that how we reach child well-being of children, is we are committed to take it to the leaders, to influence them, and to see that if there are opportunities in this they are addressed. बालबालिकाका मुद्दामा सार्कका नेतृत्वहरूको प्रतिबद्धता खोज्दै कार्यक्रममा 4 अलग-अलग प्रस्तुति भएका छन्। त्यसैगरी दक्षिण एसियाली क्षेत्रमा नागरिक समाजले स्वतन्त्र र स्वायत्त रूपमा काम गर्न पाउने वातावरण दिन प्रतिदिन चुनौतीपूर्ण बन्दै गएकोमा नागरिक अगुवाहरूले चिन्ता व्यक्त गरे। We can struggle within our own country. That's the big pain as human rights defenders and then the whole people's perspective also. So we are with you. एक अलग्गै कार्यशालामा दक्षिण पूर्वी एसियाली मुलुक र दक्षिण एसियाली मुलुक बीच मानव अधिकारका विषयमा आपसी साझेदारीका आधारमा काम गर्नुपर्नेमा जोड दिइएको छ। दक्षिण एसियाली क्षेत्रमा महिलाहरूको नेतृत्व र चुनौतीहरू, घरेलु कामदारको समस्या, अव्यवस्थित शहरीकरणको व्यवस्थापन, खाद्य सुरक्षाको लागि एसियन फुड फर प्रोटेक्सन स्थापना लगायतका विषयमा पनि अलग अलग सत्रमा छलफल भएको छ। तीन दिनको कार्यशालाबाट आएका विचार र धारणा समेटेर सबै सदस्य राष्ट्र र सरकारको गम्भीर ध्यान आकर्षण गराउँदै जनसार्क सम्मेलनले 24 बुँदे घोषणापत्र जारी गरेको छ। जनसार्क क्षेत्रीय सम्मेलन 2014 को घोषणामा भनिएको छ, छुवाछुत प्रथा लगायतका सबै प्रकारका भेदभाव र सामाजिक आर्थिक असमानताको अन्त्य, भोग तथा गरिबीको समाधानको लागि तथा मानव अधिकारको रक्षाका लागि निश्चित समय अवधि तोकेर परिणाममुखी रणनीति अवलम्बन तथा कार्यान्वयन गराउनु पर्नेछ। महिला, बालबालिका, वैदेशिक कामदार, सीमान्तकृत समुदाय, माझी समुदाय, शरणार्थी, आदिवासी जनजाति, एचआईभी एड्स संक्रमित, मानव बेचबिखनमा परि बाँचेकाहरू, किसान, अपाङ्गता भएका व्यक्तिहरू, राज्यविहीनहरू, द्वन्द्व तथा प्राकृतिक प्रकोपबाट प्रभावित, सीमान्तकृत विभेदमा परेका लगायतलाई उच्च स्तरको सम्मान, सुरक्षाका साथ बाँच्ने अधिकार सुनिश्चित गर्दै उनीहरूको आवश्यकता परिपूर्तिको व्यवस्था गर्नुपर्नेछ। लोकतान्त्रिक प्रणाली मार्फत जनताको राजनीतिमा समावेश हुन पाउने अधिकार तथा शासन व्यवस्थाका विभिन्न क्षेत्रहरूमा उनीहरूको पहुँच सुनिश्चित गर्न
आवधिक, स्वतन्त्र, पारदर्शी, विश्वसनीय निर्वाचन गर्नुपर्नेछ। विश्वव्यापी सिद्धान्त, अन्तर्निर्भरता, व्यक्तिगत स्वतन्त्रतामा आधारित सबै प्रकारका मानव अधिकारहरू, आर्थिक, सामाजिक, सांस्कृतिक, राजनैतिक र नागरिक अधिकार लगायत विकासको अधिकार, खाद्यान्न तथा पोषणको अधिकार, काम गर्न तथा जीवनयापन गर्न पाउने अधिकार, सामाजिक सुरक्षाको अधिकार, सूचनाको अधिकार, भेला हुन पाउने तथा अभिव्यक्तिको अधिकार, बसोबासको अधिकार, शिक्षाको अधिकार, यौन तथा प्रजनन स्वास्थ्यको अधिकार, पानी, खाना, पोषण र सरसफाइको अधिकार, सङ्गठित हुन पाउने अधिकार तथा सामूहिक सौदाबाजीको अधिकार सुनिश्चित गर्नुपर्नेछ। वातावरण संरक्षण जलवायु न्यायका मान्यतालाई अंगीकार गर्दै भूमि, वन, पानी, खनिज पदार्थ लगायतका प्राकृतिक स्रोतमाथिको दोहन अन्त्य गर्नुपर्नेछ। विशेष गरी महिला र सामाजिक बहिष्करणमा परेका समुदायको प्राकृतिक स्रोतमाथिको नियन्त्रण स्थापित गर्दै परम्परागत र मौलिक ज्ञान प्रणालीको रक्षा र प्रवर्धन गर्नुपर्नेछ। जनताको सामूहिक अधिकार र दिगो विकासलाई अस्वीकार गर्ने नाफामुखी बजार तर व्यापारिक घरानाबाट निर्देशित नवउदारवाद विकास ढाँचालाई तत्काल रोक्नुपर्नेछ। दक्षिण एसिया क्षेत्रको समस्या समाधानको लागि दक्षिण-दक्षिणबीच जनमुखी समन्वयको पहिचान, प्रवर्धन र कार्यान्वयन गर्नुपर्नेछ। यस क्रममा अन्तर्राष्ट्रिय स्तरमा पर्यावरण र व्यापारको लागि दक्षिण एसियाली क्षेत्रबाट एकीकृत रूपमा आवाज उठाउन 2015मा दिगो विकास लक्ष्यमा जोड दिनुपर्नेछ। हरित गृह ग्यास उत्पादन गर्ने ऊर्जा तथा थोपारिएको प्रविधिमा आधारित दिगो विकास विरुद्धको विकास ढाँचाबाट हुने क्षतिलाई रोक्नुपर्नेछ। विश्वव्यापी जलवायु सौदाबाजी तथा साझा तर फरक जिम्मेवारीको सिद्धान्तलाई ख्याल गर्दै क्षतिको न्यायपूर्ण पूर्ति गर्न विभिन्न उपायहरूको अवलम्बन गर्नुपर्नेछ। शरणार्थी, राज्यविहीन, आन्तरिक विस्थापनमा परेका व्यक्तिहरू, श्रमिक, जबरजस्ती विस्थापनमा पारिएकाहरूको समस्या समाधानको लागि अन्तर्राष्ट्रिय संरचनासँग मेल खाने कानुनी, संस्थागत तथा नीतिगत उपायहरूको खोजी गर्नुपर्नेछ र दिगो समाधानका उपायहरू अवलम्बन गर्नुपर्नेछ। वैदेशिक श्रमिकहरूको अधिकार स्थापित गर्न स्तरीय श्रम करार र ज्यालाको व्यवस्था गर्नुपर्नेछ। साथै अलपत्र परेका र आवश्यकतामा रहेका वैदेशिक कामदारहरूलाई सहयोग गर्ने संयन्त्र स्थापित गर्नुपर्नेछ। विगतमा भएका मानवाधिकार हननका मुद्दालाई सम्बोधन गर्न पीडितमुखी तथा अधिकारमा आधारित संक्रमणकालीन न्यायिक संयन्त्र स्थापना गर्नुपर्नेछ। साथै अन्तर्राष्ट्रिय अभ्यास र मान्यताहरूसँग मेल खाने गरी दण्डहीनताको संस्कृति अन्त्य गरिनुपर्नेछ। जल, जमिन र जङ्गलको बहुआयामिक प्रयोगमा समुदायको सहभागिता गराई बृहत जनमुखी समाधान खोज्नुपर्नेछ। But we would like the head of our nations also actually emphasize this very need, this very important issues. बालविवाह, बाल श्रम, यौनजन्य हिंसा, शारीरिक पीडा, मानव बेचबिखन, दाइजो प्रथा, जातका आधारमा हुने विभेद, परम्परागत रूपमा रहिआएका नराम्रा अभ्यास लगायत सबै किसिमका हिंसा अन्त्यको लागि मानव अधिकार मैत्री कानुनी संयन्त्रको निर्माण र कार्यान्वयन गरिनुपर्नेछ। बारुदी सुरुङ, विस्फोटक पदार्थ, हात हतियारको प्रयोग, ओसार पोसार र उत्पादनमा बन्देज गर्नुपर्नेछ। साथै यिनीहरूको भण्डारणलाई नष्ट तथा विस्फोटक पदार्थको अवशेष रहेको क्षेत्रलाई सफाई, द्वन्द्वबाट बचेका र तिनका परिवारहरूलाई सहयोग तथा पुनर्वासको व्यवस्था गर्नुपर्नेछ। महिला, वयोवृद्ध, शारीरिक रूपमा अपाङ्गता भएका व्यक्ति, दलित, आदिवासीसँग सम्बन्धित सार्क फोरमको स्थापना गर्नुपर्नेछ। यस क्षेत्रका जनताको सबै खाले अधिकारको परिपूर्ति, रक्षा तथा प्रवर्धनको लागि अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी कानुनसँग मेल खाने गरी सहभागितामूलक उच्च स्तरको प्रभावकारी मानव अधिकार संयन्त्रको स्थापना र मानव अधिकार चार्टर लागू गर्नुपर्नेछ। यौन कार्यको लागि हुने महिला तथा बालबालिकाको बेचबिखन विरुद्धको सार्क महासन्धिको उद्देश्य र क्षेत्रलाई व्यापक बनाउन यसलाई आवश्यक संशोधनको लागि तत्काल पहल गर्नुपर्नेछ।
जनसङ्ख्या र विकास सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको कार्यनीति तथा बेइजिङ घोषणापत्र र महिला विरुद्ध हुने सबै खाले विभेदको अन्त्य सम्बन्धी महासन्धिको अनुकूल हुने बेइजिङ घोषणाका समीक्षा सम्मेलन अनुरूप यस क्षेत्रका सबै महिलाको यौन प्रजनन तथा स्वास्थ्य अधिकारको सुनिश्चित गर्नुपर्नेछ। सैनिकीकरणलाई रोक्दै यस क्षेत्रमा शान्ति पुनर्स्थापना र समृद्धिको लागि आवश्यक कदम चाल्नुपर्नेछ। शान्ति प्रक्रिया र द्वन्द्व पश्चातको पुनर्निर्माण प्रक्रियामा महिलाहरूको निर्णय तहको भूमिकालाई स्वीकार गर्नुपर्नेछ। अन्य नागरिक सरह लाखौं दलितहरूलाई जन्मसिद्ध सामाजिक, आर्थिक, सांस्कृतिक, नागरिक र राजनैतिक अधिकार प्रयोगको अवस्था सुनिश्चित गर्न हरेक राष्ट्रले नीतिगत बजेटमा आधारित तथा कार्यक्रम सहितका उपायहरू अपनाउनु पर्नेछ। यस क्रममा दलित महिलाहरूको अधिकारको विशेष पहिचान र सुनिश्चितता गराउनु पर्नेछ। फोहोर र अवशेषको सङ्कलन जस्ता शुद्धिकरणको कार्यमा सिधै हातले काम गर्नुपर्ने सबै अवस्थाहरूलाई हटाउनु पर्नेछ। सरसफाइमा खटिने कामदारहरूको स्वाभिमानलाई मानव अधिकार, स्वास्थ्य र वातावरणीय दिगोपन जस्ता सिद्धान्तहरूसँग मेल खाने गरी स्थापित गर्नुपर्नेछ। आदिवासी समुदायको अधिकार सम्बन्धी घोषणापत्रको प्रभावकारी कार्यान्वयन गर्दै सन् 2014 सेप्टेम्बर 15 को भेलाले अङ्गीकार गरे अनुरूप आदिवासी समुदायलाई पृथक समूहको रूपमा संवैधानिक र कानूनी मान्यता स्थापना सुनिश्चित गराउनुपर्नेछ। श्रमलाई तत्काल सार्क क्षेत्रको समन्वयको एउटा क्षेत्र बनाउनु पर्नेछ। घोषणापत्रमा सबै महिलाहरूको सामाजिक सुरक्षा र प्रतिरक्षामा समष्टिगत नीति निर्माण, सार्क राष्ट्रका श्रमिकहरूको क्षेत्रमा तत्काल सहकार्य र प्रगतिशील कर नीतिको अवलम्बनमा पनि जोड दिइएको छ। जनसार्क सम्मेलनले 18औं सार्क शिखर सम्मेलनको आयोजक राष्ट्रको हैसियतमा नेपाल सरकारलाई घोषणापत्र बुझाएको छ। I would like to congratulate you people who discussed on many matters here. And in democracy, we have to keep in mind the aspiration of the people. So your declaration is the aspiration of the people, we think. And if it is endorsed and implemented properly, then not only the government will be, thankful. Not only the government will get your thanks and gratitude, but the people living in the SAARC region will feel there is change in their lifestyle. We did this People's SAARC this time, even the same date the official SAARC declared the date is 22 November. Previously we were doing some days before, but this time we thought we want to show to the government of 8 countries and the host countries of Nepal, look, here is the agenda. People are raising here, people are here. They want to make you heard. The issues you have to listen and you have to be incorporate into your official SAARC. But not only include, you have to implement. The mechanism should be the very practical which could implement it. Though there were lots of agendas being declared already till to the 17th SAARC summit. We have gone through, but the things is people are not realizing in their own life. That is why we have been continuously raising our voices. This time, around 500 friends from the 8 countries we are gathered here. And not only these, friends from Global South, friends from Europe, Australia, most of the friends from other countries are also here for the solidarity of the South Asian, the People's Agenda. People's SAARC is a forum of various sections of social life of South Asian. It is a platform where people from various movement, organization, campaign, advocacy group come together, express their feeling, experience, concern, and also forge alliance so that they can defend their rights and they can demand from their government and also relate their concern with the SAARC. Well, from what I understand of People's SAARC, I'm certainly familiar with the SAARC organisation as a whole, and as a leaders group, clearly leaders should and would like to hear from the people that are in their countries. And I think the People's SAARC sounds like an excellent idea in terms of grassroots individuals
banding together in able to have their voice heard by those that govern their countries. महिला तथा बालबालिका, श्रमिक वर्ग, सामाजिक सुरक्षा, कृषि क्षेत्र, वातावरण लगायतका विषयमा जनसार्कले देखाएको चासोलाई नेपालमा 2 दिन चलेको 18औं सार्क सम्मेलनले पनि गम्भीरताका साथ उठाएको छ। प्रत्यक्ष जनस्तरबाट यी धारणा नीति निर्माणका तहमा पुर्याउने एक उपयुक्त माध्यमको रूपमा जनसार्क सम्मेलन स्थापित भएको छ। यसै कारण सार्क सम्मेलन घोषणा पत्रमा पनि जनसार्कले उठाएका सबैजसो मुद्दाको प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सम्बोधन भएको छ। नेपालबाट उठ, भारतबाट उठ, भुटानबाट उठ, मालदिभ्सबाट उठ, दक्षिण एसियालीको मुहार फेर्नलाई उठ, दक्षिण एसियालीको मुहार फेर्नलाई उठ। पाकिस्तानबाट उठ, अफगानिस्तानबाट उठ, श्रीलङ्काबाट उठ, बङ्गलादेशबाट उठ, दक्षिण एसियालीको